संगठनलाई थप मजबूत बनाउने उद्देश्यले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुलबिजनबारी समष्टि अधीनस्थ कैजले ग्राम अधीनस्थ थापा गाउँमा एक सभा बसेको थियो। सभामा संगठनलाई थप प्रभावकारी बनाउन थापा गाउँबाट लगभग 26 परिवारले पुनः गोरा मोमोलाई समर्थन गरेको पुलबिजनबारी समष्टि युवा सभापति विजय सुब्बाले जनाएका छन्। यस च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण मेरो पहाडवासी पराइडवासवासी अनि समग्र भारतवर्षमा छरेर बसेको सम्पूर्ण गोर्खाहरूप्रति हामी पुलबिजनबारी समष्टि जेनेरल पार्टीको पक्षबाट नमन टक्राउँदै हार्दिक अभिवादन जनाउँदछौँ। र सर्वप्रथममा हाम्रो एउटा नेपाली जातिको महान पर्वको एउटा शुभ आगमनमा यहाँहरू सबै सबैलाई यो महान पर्वले एउटा सुख शान्ति खुसी आनन्दहरू बटुलेर ल्याओस् भन्ने एउटा कामना गर्दै आज विशेष गरेर हामी एउटा जेनेरल पार्टी पुलबिजनबारी समष्टि अन्तर्गत कैजले ग्रामको थापा गाउँ वार्ड नम्बर 4 एउटा पुन एउटा घर फर्की अभियान भएको छ। र यसमा विगतको दिनहरूमा आफ्नो कतिवटा काम कुराहरूले गर्दाखेरि विभिन्न पार्टीहरूमा एउटा जानुपर्ने एउटा बाध्यता त्यो भएकोले गर्दाखेरि उहाँहरू विगतमा हामीसँग हुनुहुन्थेन, तर फेरि आज आएर दार्जिलिङ पहाडको जुन चाहिँ एउटा राजनीतिक स्थिति वर्तमानको जुन चाहिँ एउटा माहौल छ यो माहौललाई हेरेर एउटा जेनेरल पार्टीले गरेको एउटा लिएको टेक र जुन चाहिँ एउटा मुद्दा छ जेनेरल पार्टीको यो मुद्दालाई एकदम सहृदय समर्थन गरेर आज एउटा पार्टीमा एउटा सक्रिय भूमिका निभाउनुको निम्ति 4 वार्डबाट हामी समक्षमा यहाँनिर 21 घर परिवार हामी समक्ष उपस्थित हुनुभएको छ। कतिजना आज एउटा चाडबाडको मुखले भएकोले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, तर उहाँहरूले एउटा पुनः समर्थ जनाएको एउटा जानकारी हामी समक्षमा आइपुगेको छ। र विशेष गरेर आजको यस सभाबाट नै जुन चाहिँ एउटा दार्जिलिङ पहाडमा चिया श्रमिकहरूको विषय लिएर सम्पूर्ण दलको प्रतिनिधिहरूले चिया श्रमिकहरूको निम्ति उहाँहरूको एउटा हक र अधिकारको निम्ति जुन चाहिँ एउटा अनसनहरू बसिराखेको छ, जुन चाहिँ एउटा आन्दोलनहरू गरिराखेको छ, जुन चाहिँ आज एउटा 12 एउटा बन्द राखेको छ, यसलाई पनि एउटा पूर्ण रूपले एउटा हामी आजको यस सभाबाट एउटा समर्थन र सकेभर हामीले गर्नुपर्ने सहयोगहरू भविष्यमा छ भनेदेखिलाई हामी त्यो पनि गर्ने भन्ने एउटा आजकै यो सभाबाट हामी वचन पनि दिन चाहन्छौँ। सँगसँगै टिस्टा भेल्ली सजनी डाँडामा विगत केही दिन अघि एउटा गोर्खाल्यान्ड जनजागरण दिवसलाई एउटा पालन गर्दै अध्यक्ष मन घिसिङले यो जिटिएको जुन चाहिँ एउटा मियाद बढाइएको जुन चाहिँ एउटा सुन्नुमा आएको छ र यो मियादलाई जुन चाहिँ एउटा 6 बढाइने भन्ने एउटा कुरा सुनियो र यसको विरोधमा अध्यक्ष स्वयं म बाटोमा उत्रिने छु। यसको विरोधमा यो जिटिएले हामी गोर्खाहरूको एउटा भाग्य निर्वाह गर्न सक्छ, यो जिटिएले हाम्रो कुनै पनि इच्छा आकाङ्क्षा पुरा गर्न सक्दैन। यहाँको जिटिएले एउटा जुन चाहिँ एउटा विवाद स्थिति एउटा भूभाग छ यो भूभागलाई एउटा सही टुङ्गो लगाउन पनि सक्दैन। यो 2 पनि काममा नआउनु सक्ने व्यवस्था जस्ता व्यवस्थालाई जुन चाहिँ एउटा आज बङ्गाल सरकारले जबरजस्त फेरि 6 नियत थप्दैछ यसलाई आजको यस सभाबाट एउटा जेनेरल पार्टी एउटा पूर्वजिनबारी समष्टि एउटा ग्राम कमिटीको एउटा हैसियतमा पनि र आजको यो एउटा नयाँ निर्वाचित कमिटीको हैसियतको पक्षबाट पनि हामी यसलाई घोर विरोध जनाउँदछौँ। सँगसँगै एमपी राजु विष्ट अनि हाम्रा विधायक निरज जिम्बाज्यूलाई पनि हामी यहाँबाट यो आह्वान गर्न चाहन्छौँ कि जुन एउटा मतदान पाएर तपाईँले एउटा विपुल मतले एउटा विजय हासिल गरेर एउटा सदनमा हाम्रो एमपी महोदय पुग्नु भएको छ र उहाँमाथि पनि हामी धेरै आशा भरोसा राखेको छौँ। विगतको 10 एउटा कार्यकाल अवधिमा विगतको हेभीवेट एमपीहरूले केही पनि नगरे तापनि उहाँहरूको 10 कार्यकाल अवधिमा उहाँहरूले केही नगरे तापनि उहाँहरूले 10 गर्न नसकेको काम 2 महिनामा उहाँहरूले गरिसकेको छ र हामीलाई अझै आशा छ भारतीय जनता पार्टीको संकल्प पत्रमा उल्लेख गरिएको जुन चाहिँ एउटा राजनीतिक स्थायी समाधानको कुरा छ यसलाई पनि 2021 अगाडि नै सम्पूर्ण यो पहाडी जनताको गोर्खाहरूलाई एउटा सुसमाचारको रूपमा एउटा हामीलाई सुनाउनु हुनेछ भनेर एउटा विश्वास आस्था भरोसा राख्दै यहाँहरू आज नयाँ निर्वाचित कमिटीलाई एउटा हामी एउटा पूर्वजनबारी समष्टि युवा एकाइ कन्भेनरको हैसियतमा साथै ग्राम कमिटी हामी विनोद छेत्रीको अगुवाईमा भएको आजको यो सभामा एकदमै उहाँहरूलाई पनि हार्दिक स्वागत जनाउँदछौँ।